नमस्ते भाइ बहिनीहरू। आज एकदम इन्ट्रेस्टिङ टपिक्स छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट, जुन चाहिँ धेरै विद्यार्थीहरूको लागि इन्ट्रेस्टिङ पनि हो, अब कन्फ्युजन पनि हो। केही कुराहरू यहाँभित्र रमाइला कुराहरू छन्, केही कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आज यो क्लासको यो टपिक्सको पहिलो लेक्चर लिएर आएको छु र अब यसपछि चाहिँ दुई चारवटा लेक्चरहरू राम्रो जान्छ। तपाईहरुले यो कन्टिन्यू सुरु गर्नु होला। तपाईहरुमा भएको कन्फ्युजनलाई म जतिसक्दो दूर गर्ने ट्राई गर्छु। हामी यहाँ चाहिँ विशेष आज बायो एन्ड साबार्ट लको बारेमा कुरा गर्दैछौँ। यो धेरै क्लास 12 मा रहेको कोर्स हो। यसमा धेरै केसहरू छन्, न्युमेरिकल प्रब्लमहरू छ। विद्यार्थीहरूले धेरै त यो बुझेको, धेरैजनाले बुझेको हुँदैन। यसमा चाहिँ खालि फर्मुलाहरू घोकेर हामीले मैले गरिरहेको देख्छु। त्यसले गर्दा मैले त्यसलाई चाहिँ थोरै मात्रामा केही कन्फ्युजनहरू दूर पार्ने तरिकाले म आजको क्लास सुरु गर्न जाँदैछु। त्यसभन्दा अगाडि तपाईहरुले पेन कपी रेडी पार्नु होला र म फास्ट जान्छु। तपाईहरुले त्यसलाई चाहिँ पज गरेर रोकेर हेर्नु होला, त्यसलाई सार्नु होला, बुझेको कुराहरू कपी गर्नु होला र त्यसलाई रिपिट गर्नु होला। र यसपछि हामी यसको लास्टतिर आजकै क्लासको लास्टतिर हामी धेरै इन्ट्रेस्टिङ न्युमेरिकलहरू गर्छौँ र त्यसले गर्दाखेरि तपाईहरुले बी रेडी भएर बस्नु होला। म सुरु गर्दैछु है त। बायो एन्ड साबार्ट ल, यहाँ टी छ, टी मैले क्यापिटल लेखेको छु। यसको अर्थ भनेको त्यो साइलेन्स हुन्छ। बायो एन्ड साबार्ट ल भन्ने गरेको छ, खास चाहिँ बायो एन्ड साबार्ट ल भन्छन्। आजको टपिक्स भनेको म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्ड भने जस्तै म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड के हो त भन्दाखेरि के हो म्याग्नेटको एउटा फिल्ड हैन। के हुन्छ त, एउटा फोर्स डेभलप हुन्छ। कहाँ भन्दा म्याग्नेटिक फिल्डमा। तर यहाँ त के त भन्दा म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेछ। करेन्टले गर्दा म्याग्नेटिक असर देखिनु पर्यो। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि यो अलिकति दिमाग लाउनै पर्छ, अलिकति धेरै दिमाग लाउनु पर्दैन, अलिकति चिन्तन गर्नै पर्छ। हेर्नुस् है, म सुरु गर्दैछु। एउटा एकै टिप्सहरू राखेको छु मैले। यसलाई तपाईहरुले पछि गरिसकेपछि जुम गरेर राम्ररी सार्नु होला। म यसलाई डिस्क्राइब गरिहाल्छु, टेन्सन लिनु परेन। मानौ एउटा करेन्ट छ, धेरै पहिले अब्जर्भेसन गरिएको यो एउटा करेन्ट छ। मानौ यो वायर छ, जस्तो पनि हुनसक्छ वायर। यसमा हामीले सपोज करेन्ट आई पठायौँ भने यहाँनिर करेन्ट आई फ्लो गरिरहेको बेलामा एउटा चाहिँ म्याग्नेटिक कम्पास हुन्छ। तपाईहरुले जुन म्याग्नेट रहेको हुन्छ त्यसले नर्थ एन्ड साउथहरू डिटरमाइन गर्छ। अहिले त मोबाइलमा पनि हुन्छ यो। यहाँ राख्नु भयो भने म्याग्नेटिक कम्पास राख्नु भयो भने त्यो यदि यो तार छैन भने एउटा नर्मल देखाइरहेको हुन्छ, जुन चाहिँ नर्थ एन्ड साउथतिर देखाइरहेको हुन्छ, कतातिर हो। तर करेन्ट नजिकै ल्यायो अथवा यो म्याग्नेटिक के भन्छ कम्पासलाई हामी नजिकै ल्यायो भने यसले डिफ्लेक्ट गर्छ। यसको निडल चाहिँ डिफ्लेक्ट गर्छ। भनेको मतलब के कारणले त डिफ्लेक्ट त होला नि है। त्यो कुराहरू धेरै पहिले नै अब्जर्भ गरिएको थियो। त्यसपछि के गरियो भन्दा सपोज यसको करेन्ट चाहिँ हामीले यतातिर डिरेक्सन चाहिँ चेन्ज गर्यौँ। करेन्टको डिरेक्सन हुन्छ, म्याग्नेट्युड हुन्छ, तर पनि यो भेक्टर क्वान्टिटी होइन, यो टेन्सर हो भन्ने कुरा हामीले पढिरहेका थियौँ अघिल्लो क्लासहरूमा। तपाईहरुले हेर्नु होला। र यदि हामीले डिरेक्सन चेन्ज गर्यो भने यो पनि अर्कोतिर डिफ्लेक्ट गर्छ। यसको पनि चेन्ज हुन्छ डिरेक्सन। भनेपछि त केही त होला यहाँ भनेर धेरै अगाडि साइन्टिस्टहरूले यो कुराहरू अब्जर्भ गरेका थिए। त्यसले गर्दाखेरि के पायौँ भन्दाखेरि यहाँ एक किसिमको केही चाहिँ हुँदो रहेछ भन्ने किसिमको आयो कुरो। अब अर्को गरियो, सपोज हामीले अहिले के त म्याग्नेटिक कम्पास ल्यायौँ, फेरि करेन्ट त्यही डिरेक्सनमा सपोज छ, जता डिरेक्सन लिए पनि हुन्छ। मैले एउटा सुरुकै डिरेक्सन लिएँ एउटा, सपोज यताबाट करेन्ट आइरहेछ है, बुझ्नुहोस् है। सपोज एउटा चार्ज ल्यायो, रेस्ट चार्ज ल्यायो है। चार्ज हामीले क्यू ल्यायौँ, यो हामीले के गर्यौँ, रेस्ट ल्यायौँ है, रेस्ट चार्ज ल्यायौँ भने यहाँ अब चार्ज पोइन्टमै राखौँ अथवा कुनै एउटा क्वान्टाइज हुन्छ चार्ज। तपाईहरुलाई थाहा छ क्वान्टाइजेसनहरू हामी कमिङ क्लासमा पढ्छौँ र बेसिक क्लासमा पढिसक्नु भएको छ होला। म के भन्दै थिएँ भने यदि रेस्ट चार्ज छ भने कुनै किसिमको फोर्स यहाँ एक्ट हुँदैन। टिप्दै पनि जानुस् है, नो फोर्स एक्ट्स अन इट है। यहाँ कुनै किसिमको फोर्स चार्ज हुँदैन।
कुरो बुझ्नुभयो यदि रेस्ट चार्ज छ भने यदि यसैमा चाहिँ हामीले मोसनमा ल्यायौँ केलाई त करेन्ट त अलरेडी मोसनमा छ यार करेन्ट त अलरेडी मोसनमा छ है यहाँ डिरेक्सन कता पनि जता पनि हुनसक्छ एउटा हामीले चार्ज राख्यौँ चार्ज चाहिँ यतातिर मुभिङ चार्ज राख्यौँ कस्तो चार्ज मुभिङ चार्ज है मुभिङ चार्ज राख्यो भने चार्ज यता सबै यता जता पनि जान सक्छ करेन्ट यता आइरहेछ भने यो करेन्टले केही मात्रामा यसलाई तान्न खोज्दो रहेछ क्या है यो चार्जलाई यतातिर तान्न खोज्छ र जुन बाटोमा मुभिङ चार्ज जानुपर्ने त्यता नगएर तारकोतिर जान खोज्छ है यसलाई चाहिँ हामी के भन्छौँ चार्ज चाहिँ डिफ्लेक्ट हुन्छ के हुन्छ चार्ज चाहिँ के हुन्छ डिफ्लेक्ट हुन्छ के कारण ड्यू टु सम फोर्स है कुनै एउटा फोर्सको कारणले के हुन्छ त लेख्दै पनि जानुस् टिप्दै पनि जानुस् पज गरी गरी बुझ्नुस् पनि मैले के भन्दा रेस्ट चार्ज हुँदाखेरि केही हुनेवाला छैन फोर्स कुनै खालको नो फोर्स एक्ट्स अन इट यदि चार्ज चाहिँ मोसनमा मुभिङ चार्ज राखिएको छ भने जानुपर्ने बाटोभन्दा अलिकति फरक बाटोमा जान्छ भनेपछि त्यहाँ के त भन्दा डेफिनेटली केही फोर्स डेभलप भयो त्यसले गर्दाखेरि त्यहाँ चार्ज भयो भन्ने कुराहरू आयो अब के हुन्छ त भन्दाखेरि हामीले त्यसले गर्दा हामीले के कन्क्लुजन पायौँ भने यो मेटे मैले के पाएँ भने करेन्ट क्यारिङ वायरले के गर्छ भन्दा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्दो रहेछ त्यसको वरिपरि है त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यसले कुनै चार्जलाई चाहिँ असर पार्दो रहेछ मुभिङ चार्जलाई है तर रेस्ट चार्जलाई चाहिँ मोसन असर पार्दो रहेनछ कुरो बुझ्नुभयो रेस्ट चार्जलाई म्याग्नेटिक फिल्डले कस्तो खालको म्याग्नेटिक करेन्टले गर्दा हुने म्याग्नेटिक फिल्डले के गर्दैन भन्दा असर पार्दैन खालि मोसनमा भएको चार्जलाई मात्रै असर पार्छ तर इलेक्ट्रिक फिल्डको बारेमा पढ्नु भएको छ इलेक्ट्रिक फिल्डले के गर्छ भने रेस्ट वा मोसन दुईटै चार्जलाई असर पार्छ इलेक्ट्रिक फिल्डले है इलेक्ट्रिक फिल्ड अर्कै कुरा हो इलेक्ट्रोनको चार्जको कारणले हुने फिल्ड हामी कमिङ क्लासमा पढौँला तपाईहरुले 11 मा पढिसक्नुभयो होला अब मैले भन्दै थिएँ त्यसो भए हामी कन्फ्युजन लास्टमा जाउँ करेन्ट क्यारिङ वायरले उसको वरिपरि एउटा आफ्नै म्याग्नेटिक फिल्ड क्रिएट गर्दो रहेछ त्यो म्याग्नेटिक फिल्डमा हुने फोर्सले मुभिङ चार्जलाई असर पर्दो रहेछ रेस्ट चार्जलाई असर पर्दो रहेछ लेख्नुस् है त्यसपछि के हुन्छ त भन्दा करेन्ट क्यारिङ यो वायर जुन छ यो आफै एउटा म्याग्नेट जस्तै हो त्यसले गर्दा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ नि है हामीले त्यसलाई पोइन्ट वाइज राखेका छौं अनि अर्को कुरा के गर्यो भने इलेक्ट्रिक फिल्डले के गर्छ भने रेस्ट चार्ज वा चार्ज इन मोसन दुईटैलाई हामी के गर्छ फोर्स क्रिएट गर्छ फोर्स तान्छ भन्ने कुराहरु गर्यौं अब के हुन्छ त भन्दा इलेक्ट्रिक फिल्डको युनिट तपाईहरुलाई थाहा छ युनिट अफ इलेक्ट्रिक फिल्ड के हुन्छ युनिट अफ इलेक्ट्रिक फिल्ड इज इक्वल टु हामीले गरेका छौं फोर्स अपन चार्ज फोर्सलाई हामीले केमा नाप्ने गरेका छौं न्यूटन चार्जलाई कुलम हो त्यसले गर्दा n/c हाम्रो के त इलेक्ट्रिक फिल्डको के हो त युनिट हो भने म्याग्नेटिक फिल्डको सजिलो छ म्याग्नेटिक फिल्डको चाहिँ न्यूटन पर एम्पियर मिटर अथवा यसलाई हामी टेस्ला भन्छौं टी क्यापिटल टी टेस्ला अथवा यसलाई चाहिँ अर्को तरिकाले हेर्ने हो भने वेबर पर मिटर स्क्वायर भन्छ यी तीनटा मध्ये कुनै पनि युज हामीले गर्दा हुन्छ के को कुरा गर्दैछौं हामी म्याग्नेटिक फिल्डको कुरा गर्दैछौं के को म्याग्नेटिक फिल्डको युनिटको कुरा अब म्याग्नेटिक फिल्ड फेरि के हो त भन्दाखेरि भेक्टर क्वान्टिटी हो के हो रे भेक्टर क्वान्टिटी टाउकोमा भेक्टर देखेको छ यसको म्याग्निट्युड र डाइरेक्सन दुईटै हुने भो अब यसको बारेमा हामी कुरा गर्दै छौं अब के हुन्छ त यो मैले मेटे यो यहाँ मध्ये टेस्ला चाहिँ सबैभन्दा बढी युज हुन्छ यो धेरै टाउको दुखाइराख्नु पर्ने भएन टेस्ला युज गरे पनि हामीलाई हुन्छ अब म जाँदै छु यसको कसरी डिटर्मिनेसन गर्ने जुन हामी बायो एन्ड सावर्ट लको कुरा अब स्टार्ट भयो यो जुन कन्सेप्टबाट हामीले के गर्यौं बायो एन्ड सावर्ट लको कुरा गर्यौं ल डिटर्मिनेसन अफ डी एन्ड डाइरेक्सनको कुरा पनि गरौँ ल अहिले डिटर्मिनेसन अफ
बी है ल बी को हामी डिटर्मिनेसन गर्छौँ के त कुरा आयो भन्दा त्यही फेरि कुरा आयो बायो एन्ड साबार्ट ल बायो एन्ड साबार्ट्स ल है के गर्छ यसले के भन्छ भने त्यही अहिलेकै तारको कुरा आयो एउटा सपोज एउटा वायर छ यसमा हाम्रो करेन्ट आई पठाइएको छ बुकमा टेक्स्ट बुकमा अर्कै तरिकाले भनेको छ म्याग्नेटिक फिल्ड डाइरेक्टली पोजिट लेन्थ एलिमेन्ट्री लेन्थ अफ एलिमेन्ट्री चार्ज करेन्ट एङ्गल साइन थीटा यस्तो यस्तो डाइरेक्टली इन्भर्सली गरेर चाहिँ उसले गरेको छ हामी त्यतातिर नजाउँ सिधै फर्मुला घोकौँ त्यसबाट हामी त्यो आफै सकिहालिन्छ घोक्नु पर्दैन बुझ्दा हुन्छ यसले के भनेको छ भने एउटा करेन्ट यहाँ गइरहेको छ एउटा कुनै पार्टिकल पी होइन कुनै पोइन्ट पी जुन चाहिँ त्यो तारभन्दा सपोज त्यो तारभन्दा यो मैले डट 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 लाएँ है यो तार यो पी पोइन्ट चाहिँ सपोज एङ्गल थीटा छ भने यहाँनिर म्याग्नेटिक फिल्ड यो तारको कारणले कति हुन्छ भनेर भन्छ भन्दाखेरि बायो एन्ड सावर्टले के भन्छ भने भेक्टरको तरिकाले भेक्टर फर्ममा पनि दिएको छ स्केलर फर्ममा दिएको छ हामी दुईटै कुरा गरेर अनि त्यसको कन्क्लुजन निकाल्छौँ है मानौँ के त भन्दा एउटा तार छ त्यसमा करेन्ट आई फ्लो भइरहेछ पोइन्ट एउटा पी छ जहाँ हामी म्याग्नेटिक फिल्ड डिटरमाइन गर्दैछौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भने पनि भयो म्याग्नेटिक फिल्ड भने पनि भयो जुन हामी बी भन्दैछौँ जुन हामी टेस्लाले मेजर गर्छौँ त्यसको निकाल्दैछौँ र उसले के भनेको छ भने एउटा हाम्रो सानो डिस्टेन्स सानो एलिमेन्ट लिन्छौँ हामी डिएल जुन हामी इन्टिग्रेसनबाट गर्छौँ र बायो एन्ड साबार्ट लले खालि सानो एलिमेन्टको मात्रै कुरा गर्छ बाँकी इन्टिग्रेसन गरेर हामीले निकाल्नुपर्छ डिफ्रेन्ट केसहरू जुन आजको क्लासमा हामी डिस्कस गर्छौँ यो हामी बेसिकमै पढिरहेछौँ भने यहाँनिर के भन्छ भने लेखौँ अलिकति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी magnetic field intensity dB राखौँ सानो खालको due to small length dl is given by पहिले भेक्टर फर्ममा लेखौँ त्यसपछि dB is equal to mu naught upon 4 pi बुझ्दै हुनुहुन्छ कि अनि हामीले करेन्ट राखेर अनि dl into r by rq है यो चाहिँ हाम्रो भेक्टर फर्ममा छ बक्स बनाएँ मैले dB is equal to mu naught upon 4 pi I करेन्ट dl into r यो भेक्टर प्रोडक्टमा छ जसले भेक्टरको के दिन्छ डाइरेक्सन दिन्छ र भेक्टर प्रोडक्ट तपाईहरुले बेसिकमा पढ्नु भएको छ के त पढ्नु भएको छ भन्दाखेरि दुईटा भेक्टर यदि गुणा गर्ने हो भने दुई किसिमको डट प्रोडक्ट र क्रस प्रोडक्ट हुन्छ डट प्रोडक्टले के गरिदिन्छ स्केलर कुरा ल्याउँछ स्केलर भ्यालु 2 3 5 18 ल्याउँछ तर भेक्टर प्रोडक्टले के गर्छ म्याग्निट्युड पनि दिन्छ डाइरेक्सन दिन्छ डाइरेक्सन कतातिर जान्छ अहिले हामी यसको कुरा आइहाल्छ डाइरेक्सन भनेको एउटा भेक्टर यताबाट गयो अर्को यताबाट आयो भने दुईटैसँग परपेन्डिकुलर हुने गरी माथि वा तल जान सक्छ माथि वा तल कसरी जान्छ भन्ने कुरा अहिले हामी डिस्कस गर्छौं यो हाम्रो के हो त टिप्दै जानु होला मिल्छ भने भेक्टर फर्ममा आयो अब तपाईहरुलाई थाहा छ भेक्टर यहाँ लेखौं a क्रस b भनेको कति हो भेक्टर a भेक्टर b भेक्टर म्याग्निट्युड है sin थीटा n नट यसले के त डाइरेक्सन अफ प्रोडक्ट भेक्टरको निकाल्छ डाइरेक्सन यो कुरा पढेकै होला भने यसको के हुन्छ त यसको पनि त त्यही dl into r इज इक्वल टु कति हुन्छ त भन्नुस् त dl into r भनेपछि dr भनौं अब यो स्केलरमा गएपछि r र dl कता जता राखे पनि हुन्छ तर यो चाहिँ फरक हुनु भएन r dl sin थीटा हुन्छ यो म्याग्निट्युडमा गइसक्यो टाउको हराइसक्यो यसको भने यो चाहिँ हाम्रो के हो त भेक्टर हो हामीले यसलाई यहाँ राख्ने हो भने कपी पेस्ट गर्ने हो भने के हुन्छ db इज इक्वल टु म्यु नट अपॉन 4 पाई i गडबड भएको छैन है ओके dl sin थीटा काम हुने rq मा एउटा गयो मर्यो म्यु नट बाइ 4 पाई
आइडियल साइन थीटा बाई आर स्क्वायर यो हाम्रो डिबी भयो। यो जुन आयो यसमा चाहिँ हामी यो स्केलर फर्ममा छ, केमा छ? स्केलर फर्ममा छ। कुरो बुझ्नुभयो? यो हाम्रो चाहिँ के हो त? स्केलर फर्ममा आयो। अब के हुन्छ त? यो म्यू भन्ने कुन चराको नाम हो भन्ने तपाईहरुले पढ्नु भएको होला। म्यू र म्यू यहाँ दुईटा कन्फ्युजनमा दूर पारिहाल्छु। नाम कन्फ्युजन छ भने त्यसलाई पनि दूर पार्छु। म्यू नट म्यू मात्रै पहिले कुरा गरौँ। म्यू र ई यस्तो खालको आउँछ एक्जाममा, ई यस्तो खालको। यो सिम्पल छ। परमिएबिलिटी PER एम पर्मिटिभिटी, यो पर्मिएबिलिटी म्यू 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 ल्याउने यहाँ परम्यू, यहाँ पर्मी एमआई पर्मी ई परम्यू परम्यू पर्मिटिभिटी हेर्दा उस्तै जस्तो छ है। पर्मिएबिलिटी पर्मिटिभिटी है, नामबाट ई यो गोर्खाली आइडिया है। फेरि ई पर्मी एमआई मी पर्म्यू म्यू पर्मिएबिलिटी। अब यसको यहाँ भेल्यु आउँछ यो 0 यो छोड्नु अहिले। यो पर्मिटिभिटी यदि यो फ्री स्पेसमा हो भने पर्मिटिभिटी अफ फ्री स्पेस यो मैले त्यहाँ जोड्न मात्रै खोजेँ, यो आवश्यक छैन। यो ई भन्ने पर्मिटिभिटी पर्मिएबिलिटी मात्रै छ आवश्यक। कन्फ्युजन दूर मैले कतिको गर्न सकेँ। यसको भ्यालु 10 to the power -7 हुन्छ। यसलाई दिमागमा राखिराख्ने होइन, यसको भ्यालु त्यस्तो हुँदैन। एकछिन राखेँ, यसको फोपाई लेख्नै बाँकी छ। यो सबैको भ्यालु यो मैले मेटेँ ल। यतापट्टिको चाहिँ मैले मेटेँ। यो भेक्टर फर्म हो, तपाईँले टिप्नुहोस्, यो स्केलर फर्म हो। अब यो जुन छ यो चाहिँ प्राय जम्मैमा न्युमेरिकल गर्दा यो चाहिँ आइरहेको छ। यसलाई तपाईँले नचलाउनुहोस्, काट्ने कामहरू फोसो उता टुसु भयो नकाट्नुहोस्, किनभने यसको भेल्यु छ नि यार। 10 को पावर -7 हालिदिएपछि त यो कुरो बिग्रिन्छ। यसको समस्या सब समाधान हुन्छ। म्यू मात्रै चाहिँ इन्टु म्यू मात्रै चाहिँ यहाँबाट थाहा भइहाल्यो नि। 4π इन्टु 10 को पावर -7 हुन्छ। यो म्यू म्यू काटिन्छ, 10 को पावर -7 मात्रै 4π काटिन्छ। त्यतातिर नजाउँ, यति कण्ठ पारौँ है। अब जति पनि हामी कुरा गर्छौँ यो भेक्टर फर्ममा हामी कुरा गर्दैन। भेक्टर फर्म अलिकति गाह्रो हुन्छ। हामी डिरेक्सन निकाल्छौँ, अर्को ट्रिक लगाएर डिरेक्सन निकाल्छौँ। यो हामी कण्ठ पार्छौँ र यो थीटा के हो भन्ने कुरो चाहिँ दिमागमा राख्नुभयो। थीटा चाहिँ के रहेछ भने त्यो पोइन्ट जुन तारभन्दा गएको पोइन्ट लाइन छ त्यसले बनाएको वायरमा बनाएको एङ्गल रहेछ है। बाँकी कुरा हामी सक्छौँ। करेन्ट भयो, डिएल भयो, स्मल लेन्थ भइहाल्यो, 4π कन्स्टेन्ट टर्महरू, आर स्क्वायर के हो आर स्क्वायर भन्नै बिर्सेछ। यो आर स्क्वायर यो डिस्टेन्स रहेछ 0 यो पोइन्टदेखि पीसम्मको डिस्टेन्स आर रहेछ। कुरो बुझ्नुभयो? अब हरेक ठाउँमा आर ए को फर्ममा पनि आउन सक्छ, तपाईँले त्यसलाई हेर्नु होला। यति कुरा बुझेँ। यो आर स्क्वायर भन्ने जुन टर्म छ पछाडि तल जोडिएको यो चाहिँ डिस्टेन्स रहेछ है। अरू कुराहरूसम्म थीटा भनेको यो रहेछ, अरू बाँकी कुराहरू हामी बुझ्छौँ। अब म जाँदैछु, यसलाई मेटेँ, पर्मिटिभिटीको कुरा पनि गरेँ। अब एउटा कुरो भनिदिइहालौँ, फेरि रिपिट गरौँ। बायोट एन्ड साबार्ट लको यो थ्योरी एउटा चाहिँ एलिमेन्टल करेन्टको लागि जुन डिएलबाट हुने करेन्टको लागि मात्रै यसले एप्लाई गर्छ, अरूतिर गर्दैन। तर यसलाई हामी इन्डिकेसन गरेर लामै पार्न सक्छौँ। अब डिरेक्सनमा जाउँ। डिरेक्सन चाहिँ मजाले बुझ्नुहोस् है। अघि मैले एकचोटि त सर भने, यसलाई मैले मेटेँ, यति मात्रै राखेँ। सार्नुभयो होला, नत्र अलिकति अगाडि गएर सार्नु होला। यो चाहिँ 3 डाइमेन्सनल छ, अलिक बुझाउनु पर्छ। एउटा यताबाट भेक्टर गएछ, अर्को यताबाट आएछ। यो दुईटा भेक्टर हेर्नुहोस् है, यहाँ यी दुईटा भेक्टर है। यसलाई मैले यस्तो पारेँ है, हेर्नुहोस् है। एउटा भेक्टर ए, एउटा भेक्टर बी भने यसको रिजल्टेन्ट भेक्टर कि त यता माथि जान्छ, परपेन्डिकुलर टु बोथ ए एन्ड बी, परपेन्डिकुलर टु बोथ ए एन्ड बी। सो अब हामी डिरेक्सनको कुरा गरिसकेपछि कता जान्छ भन्ने कुरो अहिले हामी कुरा गर्दैछौँ। जस्तो हामीले के लेख्यौँ भन्दा डिरेक्सन, अब यो के गरौँ भन्दा यो अहिले मेटौँ, डिरेक्सन अफ बी टपिक्स लियौँ। डिरेक्सन इङ्ग्लिस त खत्रै छ, डिआइआर यो स्पेलिङ ठिकै होला। डिरेक्सन अफ बी
है। अब जाउँ, अब म्याथमेटिकल टर्म जाउँ, डिएल इन्टु आर छ यार। तपाईँहरूले यो तार देखिहाल्नुभयो, यो आई छँदैछ, यो आर भन्ने यता पर म ट्राई गर्दैछु बुझाउने, पी भन्ने पोइन्ट यो आर हो कि होइन, यो के हो त थीटा हो। यो स्मल एलिमेन्ट या टाउकोमा एलमा के लागेको छ, एरो लागेको छ भन्ने मतलब करेन्टको डिरेक्सन चाहिँ छ तर भ्याक्टरको रूपमा काम गर्दैन। तर म्याग्नेटिक फिल्ड चाहिँ फेरि भ्याक्टर हो, कुरो बुझ्नुभयो। त्यसले गर्दा भ्याक्टर पाउनलाई चाहिँ करेन्टकै डिरेक्सनमा कुद्नलाई एउटा उसको पिए पर्सनल एसिस्टेन्ट पिए राखेको यो डिएल, त्यसरी बुझौँ। हामी फिजिक्समा त्यस्तो कुरा गर्नु हुँदैन तर हामीले बुझ्नुपर्छ के गर्ने। डिएल भनेको आइसको करेन्टमा कुद्ने खालको एउटा एलिमेन्ट्री डिरेक्सन जनाउने कुरो मात्रै हो, र आर भनेको डिरेक्सनै छ, यतापट्टि डिरेक्सन हुन्छ नि यार, यो आर छ भने यी दुईटा करेन्टबाट आउने भनेको अब यसको डिरेक्सन चाहिँ कि त यी दुईटा यो एक्स एक्सिस यो वाइ एक्सिस छ अनि यो जेड एक्सिसमा यतातिर कतातिर यतातिर कि त भित्रतिर जान्छ, कुरो बुझ्नु डिरेक्सन भित्र कि बाहिर जान्छ भन्ने कुरो। अब हामी जाउँ एउटा रुल लाउँछौँ। अब मैले के भने एउटा लेखिराखौँ, डिरेक्सन अफ B, magnetic field B is perpendicular to the direction of both both यो DL, both DL, direction of DL and R। यो सँग दुईटै अघि मैले भनेछु यो भने यसको परपेन्डिकुलर उता जान्छ, कुरो बुझ्नुभयो। अब जाउँ के त भन्दाखेरि कसरी पत्ता लगाउने, यो मैले यसलाई पनि मेटेँ। अब डिरेक्सनमा जाउँ, धेरै रुलहरू छ त्यहाँमध्ये हामी यो रुल लाउँछौँ, जस्तो यसलाई हामी भन्छ राइट ह्यान्ड पाम रुल है। यो हेर्नुहोस् है, यहाँनिर के हुन्छ, करेन्ट यदि यता गयो भने कतिको बुझ्न सकिन्छ, दिमाग लाउनुपर्छ अलिकति। म प्र्याक्टिकल यहाँ देखाउँछु, दुई चारवटा भएपछि आउँछ। यो करेन्ट यता गएपछि यस्तो चल्ने, यस्तो है। यो जता जान्छ यो औँला चार औँला जता दिन्छ त्यो चाहिँ भ्याक्टर क्वान्टिटी। यो करेन्टलाई यता मिलाउने, बाँकी कुरा आफै मिल्छ, कुरो बुझ्नुभयो। बाँकी कुरा आफै मिल्छ। अपोजिट हो भने यता जाने उता जान्छ, बोर्डतिर जान्छ। यता हो भने यहाँ हेर्नुहोस् है, माथि करेन्ट हो भने यता जान्छ। हेर्नुहोस् एउटा इक्जाम्पल दिइहालौँ। माने यसैमा करेन्ट कता गयो यार, यता माथि गइरहेछ करेन्ट हैन। यो पी भन्ने पोइन्टमा जुन हुन्छ, मैले भने कि त यता आउँछ कि त उता जान्छ, यता आउँछ कि यता हुन्छ भन्ने कुरो यसरी हेरौँ, ठिक छ। यो यहाँ हेर्नुहोस् है, यो उता छ, हाम्रो पोइन्ट यता छ, यता ल्याउनु पर्यो। म घुमिसकेँ, करेन्ट यता माथि उता भित्तातिर जाने भयो। अरू एक दुईवटा इक्जाम्पल्स हेरौँ है, अरू एक दुईवटा इक्जाम्पल्स हामी हेर्छौँ मजाले, अनि त्यसपछि हामी मेन थिमतिर जान्छौँ आजको क्लासको। मैले यसलाई बन्द गरेँ। केही इक्जाम्पल्सहरू हेरौँ। हामी के लाउँछौँ, राइट ह्यान्ड पाम रुल। के हो यो, आरएचपिआर पो लेखिएछ है। यसको त के त भन्दा राइट ह्यान्ड पाम रुल के हो त भन्दाखेरि, अब एक्जाम्पल लिउँ न। मान एउटा करेन्ट यताबाट गइरहेको छ, करेन्ट आई। यसको कारणले यहाँनिर म्याग्निट्युडको होइन डिरेक्सन मात्रै कुरा गरिरहेको छौँ अहिले। पी भन्ने पोइन्ट छ, मानौँ अर्को करेन्ट छ यहाँ, सबै यताबाट छ, यहाँनिर एउटा पोइन्ट पी छ। एउटा कुरो भन्नै बाँकी छ, के त भन्दा आउटवर्ड इनवर्ड, यताभित्र इनवर्ड बाहिर आउटवर्ड भन्ने डिरेक्सनलाई अर्को पनि जनाउँछ। जस्तो यस्तो क्रस आयो भने भित्रतिर गइरहेछ, इनवर्ड डिरेक्सन हो भन्ने बुझाउनुपर्छ। यसमा डट आयो भने आउटवर्ड, गोर्खाली आइडिया लगाउँ। डट हो भने हेर्दै भने यो पोइन्ट हटाइदिउँ, ओको आउट है, गोर्खाली आइडिया। यो अब त्यता नजाउँ, यो ओ पनि राखौँ, यो डट पनि राखौँ। ओ हो आउट, ओ आउट, आउटवर्ड, ठिक छ।
अब म जाउँ यतातिर अर्को एउटा इक्जाम्पल दिउँ अनि त्यसपछि अब करेन्ट पनि त आउटवार्ड र इनवार्ड हुनसक्छ नि यार। करेन्ट यताबाट आयो भने हामीले यसको चाहिँ के भन्छ बायोलोजी यहाँ पढ्नु भएको होला, यो के सेक्सन हो, क्रस सेक्सनल कतातिर हो, एलएसटिएस के भन्छ। मानव करेन्ट यता आइरहेछ, कता आइरहेछ यार, मानव करेन्ट यो भनेको के हो आउटवार्ड, करेन्ट यता आइरहेछ र अर्को चाहिँ मानव करेन्ट यता गइरहेछ, यहाँ पोइन्ट यतातिर लिउँ पोइन्ट पीमा र अर्को यो पोइन्ट लिउँ, यो पी नै पोइन्ट लिउँ, यहाँ म्याग्नेटिक फिल्डको कुरा गर्दैछु। अब म डिरेक्सन बुझाइसक्छु, भिडियो लामै होला जस्तो छ, केही छैन। म भन्दै थिएँ पाम रुल लगाएँ है मैले। अब जाउँ यो डिरेक्सन यता करेन्टतिर डिरेक्सन छ यस्तो लगाइसकेँ। अब मेरो यताको पार्ट यतातिर राख्नु मिल्दैन किनभने यतातिर त जिनिस छैन, जिनिस यहाँ छ पी। पी भन्ने पोइन्टमा हामीले के निकाल्नु पर्ने, म्याग्नेटिक फिल्डको डिरेक्सन निकाल्दैछौँ। म्याग्नेटिक फिल्डको कुरा त हामी हिसाब गरेर निकाल्छौँ, डिरेक्सन कतातिर जान्छ हेर्नुभयो, करेन्ट यता आयो माथितिर गइरहेको, यता जानु भएन नि, फेरि यता उता उतातिर आउटवार्ड भइरहेछ, के त यता आउटवार्ड लेख्न त मिल्दैन, लेखिदिउँ आउटवार्डलाई यसरी जान्छ, यसलाई लेखौँ न, यो अहिले सम्झिन गाह्रो छ, आउटवार्ड जान्छ, आउटवार्ड्स है। करेन्ट कता म्याग्नेटिक फिल्डको डिरेक्सन यता जान्छ, यता जाउँ यता अर्कोमा कता आयो, करेन्ट यहाँ छ, करेन्ट यता गर्न मिल्छ मिल्दैन, यो करेन्टको यो बुढी औँलाले कता चलाउनु पर्छ, करेन्टको डिरेक्सन यता हो, होइन होइन कतातिर गडबड भयो, यहाँ हेर्नुहोस् है, अब यो औँलाले कता जनाइरहेछ, यो औँलाले मतिर आइरहेछ, बाहिर आइरहेछ, यसलाई के भन्छ, यो पनि आउटवार्ड भयो, यो पनि आउटवार्ड भयो, आउटवार्ड्स। अब यहाँ आयो करेन्ट यता आइरहेछ यार, करेन्ट कता आइरहेछ हेरौँ त, करेन्ट यता आइरहेछ भनेपछि करेन्ट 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 आइज करेन्ट यता, ठिक छ। पी भन्ने यता, अहिले पी त यहाँ देखाइरहेको छु, पी यता घुम्दैछु म, यता जाउँ, करेन्ट यता आउटवार्ड आउटवार्ड आउटवार्ड, देख्नुभयो आउटवार्डमा के हुन्छ त, पी भन्ने पोइन्टमा यो डिरेक्सनमा आयो करेन्ट, यो यता आइरहेछ, यता आयो माथि गइरहेछ भनेपछि के भयो त, डिरेक्सन त यता जाने भयो यार, म्याग्नेटिक फिल्डको डिरेक्सन यता जाने भयो, यता जाने भयो भने मतलब यो पोइन्ट यता छ भने यहाँनिर हाम्रो कति डिग्री हुनु पर्यो, यहाँनिर 90 डिग्री हुनु पर्यो, म्युचुअली परपेन्डिकुलर टु इच अदर, LAB अनि त्यहाँबाट सी पनि एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस तिनटै एकअर्कामा 90 डिग्री हुन्छ, म्युचुअली परपेन्डिकुलर टु इच अदर। अब आयो यता क्रसले के गर्छ अरे, क्रसले इनवार्ड गराउँछ, के त इनवार्ड्स डिरेक्सनमा, इनवार्ड डिरेक्सनमा जान्छ भनेपछि करेन्ट बोर्डतिर गइरहेछ, सिधै ठाडै बोर्डतिर गइरहेछ, यो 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 बुढी औँलो यतातिर लाएँ मैले। अब यो पी यतातिर छ, पीतिर ढल्काउँ, मेरो औँलाहरू चाडा औँला कता ढल्किरहेछ पीतिर, करेन्ट कतातिर जाने भयो, यहाँ भने यतातिर जाने भयो म्याग्नेटिक फिल्ड, कुरो बुझ्नु भयो यहाँ, यो अहिले आउँछ काम मजाले, उताभित्र गइरहेछ, करेन्ट यता आइरहेछ, सो डिरेक्सन यता आयो। यो हाम्रो राइट ह्यान्ड पाम रुल छ, यसलाई तपाईँहरूले हेर्नु होला, म्याग्नेटिक फिल्ड करेन्ट यतातिर जाने, यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ, यस्तो गर्नुपर्छ है, यस्तो है, ठिक छ। अब हामी बायो एन्ड सावर्ट लको रुललाई एउटा स्टेट फाइनाइट स्टेट भनेको कन्टिन्यू काहीँसम्म टुङ्गिने, फाइनाइट भनेको इन्फाइनाइट पनि आउँछ। अहिले फाइनाइटमा हामी के गर्दैछौँ भने एउटा म्याग्नेटिक केही ल्याङ्ग्वेज पार्टहरू लेख्नै पर्छ यहाँ, त्यही भएर म्याग्नेटिक फिल्ड ड्यू टु फाइनाइट स्टेट conducting वायर, एउटा चाहिँ लामो तार जुन फाइनाइट हुन्छ, सपोज यो लामो तार छ, यो तारमा हाम्रो करेन्ट के भइरहेछ, गइरहेको छ र हाम्रो एउटा चाहिँ नि एउटा पोइन्ट पी छ, यहाँबाट
परपेन्डिकुलर डिस्टेन्स p छ भने यो पोइन्टमा हामी म्याग्नेटिक फिल्ड निकाल्दैछौँ। यो लामो तार छ, धेरै लामो, फाइनाइट तर स्ट्रेट, धेरै लामो तर फाइनाइट छ भनेको मतलब कहीँ चाहिँ गएर टुङ्गिन्छ, इन्फिनिटीसम्म जाँदैन भने यो तारले गर्दाखेरि यहाँनिर कति म्याग्नेटिक फिल्ड डेभलप हुन्छ भन्ने कुरो बायो एन्ड सावर्ट ल युज गरेर हामी गर्दैछौँ। ठिक छ, त्यसको लागि हामी अघि एउटा फर्स्ट कन्सेप्टमा के रहेको थियो, एउटा तार छ यहाँ एङ्गल थीटा मानेको थियौँ भने अब हामी यहाँ थीटा किन मान्दैनौँ, किन भन्दा हामीलाई यो धेरै टाढासम्म जानुपर्ने छ, त्यसले गर्दा हामीले अर्कै तरिकाले ट्रिक लाउनु पर्छ। मानौँ यसमा सानो हामी एलिमेन्ट यहाँ लियौँ डिएल है, यो डिएलले गर्दाखेरि पहिले यहाँ करेन्ट कति हुन्छ म्याग्नेटिक फिल्ड त्यो डेभलप निकाल्छौँ, त्यसपछि हामी माथि र तलको सबै जोडेर निकाल्छौँ। मानौँ यो यति हामीले डिएल एल लेन्थ लिएर हामी निकाल्यौँ यतापट्टि यहाँसम्म, यो हाम्रो यो डिस्टेन्स चाहिँ ए छ अरे, अघि आर थियो अब डिस्टेन्स ए छ, अब आरकै फर्ममा निस्किन्छ अहिले। तपाईँहरू हेर्नु होला मैले यसलाई चाहिँ माथि लेखेँ, यो 4 देखिन्छ, ध्यान दिएर हेर्नुहोस् है। यो सकेपछि न्युमेरिकलहरू मजा आउँछ, हेर्नु होला मैले एक दुईवटा राम्रो न्युमेरिकलहरू गराउने ट्राई गर्छु आज। मानौँ यहाँदेखि यहाँ डिस्टेन्स आर छ र यो पोइन्ट धेरै लामो भएको हुनाले धेरै माथि इमेजिन मात्रै गर्न सकिन्छ। अब मानौँ यो यहाँ कतिको स्टेट भयो, यस्तो खालको आयो, मैले यसलाई डट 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 गरेँ है, ध्यान दिएर हेर्नुहोस् है। यो बुझिँदैन प्रायः छ, बुझिन्छ नबुझ्ने कुरो छैन, ध्यान दिएर नबुझेपछि अलिक प्र्याक्टिस गर्नुपर्छ। यस्तो खालको आयो। अब म के गर्दैछु भने मानौँ यो डिएल स्मल चाहिँ सानो पिस लिँदैछौँ हामी, जसको स्याम्पल पिस, त्यो चाहिँ एङ्गल मानौँ यहाँ चाहिँ थीटा लिन्छौँ। अब किन थीटा लिन्छौँ भन्दा हामीलाई यो थीटाको रेस्पेक्टमा इन्टिग्रेसन गर्नुपर्ने छ, धेरै माथिदेखि धेरै तलसम्म, धेरै तलदेखि धेरै माथिसम्म जानुपर्ने छ है। इन्टिग्रेसन तपाईँहरूले पढ्नुभएको होला, एप्लिकेसन इन्टिग्रेसनको एप्लिकेसनहरू। अब मानौँ यो भएपछि यहाँ कति आयो त भन्दा यो त डिस्टेन्स जहिले पनि राइट एङ्गलमा हुनुपर्छ होइन। मदेखि यहाँ डिस्टेन्स हुनु भनेको यताबाट गएर सिधै जानु पर्यो परपेन्डिकुलर हुने गरी, नत्र डिस्टेन्स फरक आउँछ। यो कति भयो त, यो 90 हो, यो भएपछि 90 माइनस थीटा भयो। कुरो बुझ्नु कि मानौँ योबाट यहाँ डिस्टेन्स धेरै टाढा छ, यो phi1 मानौँ, यतादेखि यहाँसम्म phi2 मानौँ, थीटा 2 पो भयो त, यसलाई phi2 मानौँ। कुरो बुझ्दै हुनुहुन्छ किन phi1 र phi2 मानेको, योदेखि कति टाढासम्म धेरै फाइनाइट टाढासम्म जाँदाखेरि यो phi1 र phi2 लाई झन्डै झन्डै हामीले 90सम्म पुर्याउनु पर्ने इमेजिनरी, किनभने यो 90सम्म पुग्दाखेरि यो यता हुन्छ, यो पनि यता 90 हुन्छ, त्यसले गर्दा यिनीहरू प्यारलल हुन्छ नि त, यिनीहरू इन्फिनिटी कतैतिर गएर भेट्नुहुन्छ भन्ने कुरो पछिल्लो केसमा गर्दैछौँ। अहिले चाहिँ हामी यति phi1 र phi2 बुझ्दैछौँ। अब हामीलाई के गर्नुपर्छ भन्दा यहाँनिर म्याग्नेटिक फिल्ड बायो एन्ड सावर्ट ल लगाइहालौँ होइन। त्यसो के गर्नु पर्यो भन्दाखेरि अब यो सबै कुरो दिएकै छ होइन। अब बायो एन्ड सावर्ट ल लाउँदाखेरि के गर्नु पर्यो भन्दा यो एलिमेन्टमा हामी जाँदैछौँ, यो एलिमेन्टले गर्दाखेरि यो डिस्टेन्स त आर नै हो नि यार, हेर्नुभयो यो डिस्टेन्स आर राखेको छ। अब के गर्ने भन्दा डिबी इज इक्वल टु कति हुन्छ त, म्यु नट बाई 4 पाई आई। अब के त डिएल साइन थीटा, थीटा भने के थियो अघि, यो थीटा थियो होइन, आरले बनाएको हो, यो आरले बनाएको थीटा, यो अब 90 माइनस थीटा भयो। कुरो बुझ्दै हुनुहुन्छ, 90 माइनस थीटा भयो। मैले यसलाई 90 माइनस थीटा लेखेँ, 90 माइनस थीटा किन गरेको भन्दै तपाईँहरूले अहिले बुझ्नुहुन्छ, काम हुने आर स्क्वायर। 90 माइनस थीटा भने के हो त, कस थीटा, यसलाई अलिकति मिलाइहालौँ, म्यु नट अपन 4 पाई आई डिएल कस थीटा काम हुने आर स्क्वायर। अब हामीले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ है,
इन्टिग्रेसन हुनुपर्ने हुन्छ भनेपछि त यहाँ डिएल छ, के छ अरे डिएल छ। डिएल भएपछि फेरि कस थीटा छ, दुईटा भेरिएबल्स भइसक्यो। यहाँ आर पनि छ, फेरि आर त ल कन्स्टेन्ट छ, आरलाई यतातिर पारौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ त दुईटा भेरिएबल्स भएको हुनाले यसलाई अलिकति हामीले हल्का जेमेट्री लाउनु पर्छ। जेमेट्री लाउँदाखेरि उही त्यही नै हो, एङ्गल थीटा यहाँ छँदैछ, यो एङ्गल थीटा हुँदाखेरि यो आर छ, यो ए छ, यो एल छ, अरू कुराहरू के लाउन सकिन्छ र। त्यसले गर्दाखेरि एउटा लिउँ ए र आर बिचको रिलेसन लिउँ, ए र आर बी/एच कस थीटा। यहाँ लिँदैछौँ हामी, यो ट्रायङ्गल लिँदैछौँ है, कस थीटा हेरौँ त, कस थीटा कति हो, कस थीटा बी/एच। बी/एच कति हुन्छ त, बी कुन हो, यो बी, ए बाई यहाँनिर हामी युज गर्दैछौँ है, ए बाई आर, एल यो हाइपोटेनियस आर। यसले के दिन्छ त, एउटा कुरो त दिला, यसले एल कति हुन्छ त, एल सरी एल होइन, आर कति हुन्छ, आर यहाँबाट आर कति हुन्छ, आर इजिकल यो आयो, यो आर यहाँ चाहिन्छ, यहाँ आरको भ्यालु राख्न आँटेको, ए बाई कस थीटा भयो। कुरो बुझ्दै हुनुहुन्छ कि अलिकति छ। अब यो आरको त सल्टाइयो, ल आरको भ्यालु यहाँ राख्ने सल्टाइयो। अब र यो डिएलको कुरा आयो, हामी डिफ्रेन्सिएट गर्दैछौँ φ1 देखि φ2 सम्म भनेपछि डी थीटालाई नै भेरिएबल्स बनाउनु पर्यो। अहिले इन्टिग्रेसन गर्ने विथ रेस्पेक्ट टु चाहिँ थीटा गर्नु पर्यो। त्यसले गर्दा डिएललाई पनि पाखा लाउनु पर्यो। डिएललाई पाखा लाउनलाई के गर्नुपर्छ भन्दा अर्को डिएल, यो आर भयो, यो ए भयो भने एललाई गरौँ अनि एललाई इन्टिग्रेसन। यहाँनिर हेरौँ टेन थीटा लिउँ। अब एगेन सेकेन्ड गर्नु पर्दैन, टेन थीटा कति हुन्छ त भन्नुहोस् त, टेन थीटा इजिकल टु टेन थीटा p/a, p/a भनेको l/l, p भनेको p/b हो नि त, l/a भनेपछि l कति भयो त, l कति भयो त, l भने क्रसमा ए टेन थीटा भयो। अब हामीलाई एल चाहिएको होइन, डिएल चाहिएको, त्यसो भए डिएल/डी थीटा गरौँ है त, डी थीटा थीटाको रेस्पेक्टमा गर्नुपर्छ, डिटी गरेर भएन क्या अरे, डिटी भनेको त भेल्सिटीमा जान्छ फेरि यार। त्यसो भए ए कन्स्ट्यान्ट जिउँदै निस्क्यो बाहिर, टेन थीटाको के हुन्छ त डिफ्रेन्सिएट गर्दाखेरि सेक स्क्वायर थीटा हुन्छ। त्यसो भए डिएल कति भयो त हाम्रो, ए डिएल इजिकल टु ए सेक स्क्वायर थीटा अनि डी थीटा। अब यो भेलु मैले बक्स लगाएको भेलु चाहिँ अब हामी पुट गरौँ त माथि, यो यसमा डिबी इजिकल टु कति हुने भयो त हेर्नुहोस् है, म्यु नट 4 आई जिउँदैछ, आई नचलाउँ, डिएललाई चलाउँ, डिएल कताको यहाँ ए सेक स्क्वायर थीटा डी थीटा, यो ए पनि आयो, यो सल्टिसक्यो, आर स्क्वायर आर यहाँ ए बाई हेर्नुहोस् है कस थीटाको होल स्क्वायर आयो, बुझ्नुभयो। अब आर स्क्वायर पनि भयो, अब कस थीटा बाँकी छ यहाँ, कस थीटा गडबड त भएको छैन नि, हेर्नुहोस् है। अब के गर्न सकिन्छ त भन्दाखेरिमा, ओके म गर्दैछु, म्यु नट बाई 4 आई भयो होइन, ए सेक स्क्वायर थीटा डी थीटा जिउँदैछ, ए बाई कस थीटा भनेको म लेख्छु ए कस भनेको सेक स्क्वायर थीटा, सेक थीटा है, सेक थीटाको होल स्क्वायर हुने भयो इन्टु कस थीटा हुने भयो। अब यो एउटा कस सेक स्क्वायर थीटा गयो, यसलाई एउटा ए जिउँदै रह्यो, कति भयो त म्यु नट आई बाई 4 ए, गडबड त भएको छैन नि। अनि यता कति भयो त कस थीटा डी थीटा, कस थीटा डी थीटा भयो। यहाँ ए दुईवटा थियो, यहाँ एउटा काट्यो, एउटा ए रह्यो है, यो खालको आयो। अब हामीले के गर्नु पर्यो, सार्नु छ भने सार्नुहोस् है पज गरेर। अब यसलाई के गर्ने, इन्टिग्रेसन गर्ने, कतिमा φ1 देखि φ2 सम्म, तर एउटा चाहिँ यता डिरेक्सन यता छ भने एउटालाई नेगेटिभ पार्नुपर्छ, जसलाई नेगेटिभ पारे पनि फरक पर्दैन। मैले यसलाई माथि लाँदैछु, यो मेट्दैछु, हेर्नुहोस् है, केही गर्नु छ भने गरिहाल्नुहोस्
म मेट्दैछु यसलाई हामी अब इन्टिग्रेसन गर्दैछौँ लु त त्यसो हाम्रो के भयो त dB = म्यु नट अपन 4 पाई a cos थीटा d थीटा भयो यसलाई हामी इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने त भन्दा देयरफोर टोटल यहाँदेखि यहाँसम्म जाँदाखेरि phi1 र phi2 ले गर्दाखेरि b = इन्टिग्रेसन गर्नु पर्यो phi2 देखि phi1 अब कुनै क्लकवाइज एन्टी क्लक कुनै यसलाई माइनस राख्दिउँ जसलाई माइनस राखे पनि हुन्छ एउटालाई मात्रै राख्ने म्यु नट अपन 4 पाई a cos थीटा d थीटा हेर्नुहोस् है अब यो म्यु नट 4 पाई a त कन्स्टेन्ट भयो यो a त कन्स्टेन्ट छ नि यार यहाँदेखि त चलपल हुने यी भेरिएबल्स त यता हो नि यता भेरिएबल्सहरू हुँदैछ भने म्यु नट बाई 4 पाई a कति भयो माइनस phi2 phi1 cos थीटा d थीटा cos थीटा d थीटा को इन्टिग्रेसन कति हुन्छ cos को साइन हुन्छ है साइन हुन्छ म्यु नट बाई 4 पाई a यसको साइन हुन्छ यदि डेरिभेटिभ भएकै c भएको यसको चाहिँ नेगेटिभ हुन्थ्यो कति phi2 देखि phi1 या माइनस छ म्यु नट अपन 4 पाई a यो कति हुन्छ त साइन phi1 माइनस फेरि साइन phi2 तर यो phi2 चाहिँ माइनसमा छ साइन phi2 ठीक छ यसलाई मैले मेटी माथि लगिसकेको छु म्यु नट अपन 4 पाई a यो के हुन्छ त यो साइनको भ्यालु माइनस हो भने प्लस भयो माइनस अगाडि बाहिर निस्किन्छ माइनस माइनस प्लस भयो भने यो खालको डेरिभेसन आयो हाम्रो साइन phi1 प्लस साइन phi2 अब यहाँनेरि कुरो बुझ्दाखेरि हामी के कुरा गरिरहेका छौँ माथिदेखि तलसम्म भन्दाखेरि म्याग्नेटिक फिल्ड ड्यू टु फाइनाइट स्टेट कन्डक्टिङ वायरको कुरा गरिरहेका छौँ कन्डक्टिङ वायर भनेको करेन्ट क्यारिङ वायर अब यहाँ के हुन्छ त भन्दा phi र phi1 र phi2 चाहिँ के खालको लिनु पर्यो भन्दा एउटा यता जाने लिनु पर्यो दुईटै परपेन्डिकुलर दुईटै चाहिँ अपोजिट डिरेक्सनमा लानु पर्यो एउटै डिरेक्सन लानु भएन अब न्युमेरिकलमा तपाईले झुकिनु होला त्यसको कुरा म गर्दैछु एउटा मात्रै दुईटा कुरा म सम्झाउँदै यो सजिलो छ म्यु नट आई कहाँ गयो यार आई पनि छ है यहाँ आई हराएको छ यहाँ आई पनि छ यहाँ आई पनि छ है यहाँ आई अघि छुटेको छ ल म्यु नट आई 4 पाई a सिम्पल छ साइन phi1 प्लस साइन phi2 कुरो बुझ्नुभयो त्यसो भए अब यसमा चाहिँ हामीले कुरो बुझ्नु पर्यो भने ए भनेको के हो भनेस् त ए भनेको त्यो पोइन्टको परपेन्डिकुलर डिस्टेन्स यहाँ ए छ यो आर अर्कै हो आरलाई हामीले मोडिफाई गरेर कचकचुक पारिसक्यौँ ए भनेको परपेन्डिकुलर डिस्टेन्स अनि हामीले अर्को नोट अनिवार्य इम्पोर्टेन्ट कुरा नोट चाहिँ के त भन्दा phi1 एन्ड phi2 हरू चाहिँ हामीले के दिनु पर्यो भन्दा अपोजिट डिरेक्सनमा एउटा भन्दा अर्को अपोजिट डिरेक्सन लिनुपर्छ यति भएन भने फेरि गडबड हुन्छ सो phi1 एन्ड phi2 आर should be measured in opposite direction from perpendicular distance भनेको मतलब from perpendicular distance बुझ्नुभयो कि त्यसो भए के हो त भन्दा यो phi1 र phi2 हामीले अपोजिट डिरेक्सनमा लिनु पर्छ र यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स हो यति कुरा हामीले ख्याल गरेपछि हामीलाई आउँछ समस्याहरू केही पनि छैन एक दुईवटा सामान्य एक्जाम्पल्सहरू हेरौँ कुरो बुझ्नुभयो के हो हामीले के गर्यौँ त म्याग्नेटिक फिल्ड निकाल्दैछौँ कसको एउटा पोइन्टमा कसको कारणले एउटा तारको कारणले कस्तो फाइनाइट स्टेट कन्डक्टिङ वायर अथवा फाइनाइट स्टेट करेन्ट क्यारिङ वायरको कारणले गर्दाखेरि हामी म्याग्नेटिक फिल्डको यो ल्याउँ डिरेक्सनको कुरा अब न्युमेरिकलमा गरौँ है एकैचोटि कहाँनिर कता डिरेक्सन हुन्छ डिरेक्सन सजिलो भयो
करेन्ट माथि गइरहेछ यार। यो नयाँ कुरा हो, तपाईँहरूले डाइजेस्ट गर्नु होला है। करेन्ट माथि गइरहेछ, मैले यो कतिको बुझाउन सकिरहेको छु अघिदेखि भनिरहेको छु। करेन्ट माथि गइरहेछ, पी यता छ, उता छैन। पी उता भएकै अगाडि बाहिर आउँथ्यो, पी कता छ यतातिर छ। यतातिर पार्दा यसले के गरिरहेछ, यता करेन्ट जाँदाखेरि भित्र गइरहेछ, इनवर्डतिर जान्छ। यहाँ डिरेक्सन क्लियर भयो। यो के रुल थियो अरे, राइट ह्यान्ड पाम रुल। म यता मेट्दैछु, एक दुईवटा इक्जाम्पल्स हेरौँ। म यिनीहरू अहिले इक्जाम्पल गरिहाल्छु, त्यसपछि हामी अलिकति राम्रो इक्जाम्पलमा जान्छौँ। पहिलो इक्जाम्पल छ, सिम्पल छ, कण्ठ त पार्यौँ नि। फर्मुला म लेखिराख्छु, बी इज इक्वल टु म्यु नट आई अपन 4πa, जहाँ ए भनेको परपेन्डिकुलर डिस्टेन्स, अर्को कुरो साइन φ1 साइन φ2। ठिक छ, हाम्रो यो भयो बी, म्याग्निट्युड डिरेक्सन निस्किहाल्छ भने। अब हामीले के त भन्दा एउटा इक्जाम्पल नम्बर इक्जाम्पल 1 हेरौँ। सिम्पल छ, यो वायर छ, यसमा करेन्ट सपोज 2 एम्पियर गइरहेछ भने यहाँनिर एउटा पोइन्ट छ हाम्रो पी, मानौँ यो 5 मिटर डिस्टेन्समा छ, 5 मिटर, जहाँ ए को 5 मिटर भने यहाँनिर हाम्रो ए देखि पोइन्ट बी सम्म छ। यहाँनिर एङ्गल सपोज कति राखौँ, 45 डिग्री छ, यतापट्टि राखौँ 30 डिग्री छ अरे। केही गडबड छैन नि। अब हामीलाई निकाल्नु पर्ने पोइन्ट बी एट पी, सही छ। फर्मुला लाउने भयो। यहाँ 5 मिटर ए भनेको, यहाँ ए भनेको कति हो, यहाँ सिम्पल पहिलोचोटि भएकोले 5a मिटर भयो। φ1 कति भयो, यसलाई अपोजिट डिरेक्सनमा 45 डिग्री, φ2 यता डिरेक्सनमा 30 डिग्री कति भयो। त्यसो बी इज इक्वल टु करेन्ट कति छ, करेन्ट आई इज इक्वल टु 2 एम्पियर छ। बी इज इक्वल टु म्यु नट अपन 4π ले जिउँदै राख्ने, यसको भ्यालु हामीलाई अघि नै कुरा गरेको छु 10⁻⁷ छ। आई 2 लेखेँ मैले, भ्यालुहरू राख्दैछु है। ए को भ्यालु कति राखेँ मैले यार, ए 5 मिटर, एसआई इन्डियममा छ मिटर, सिएममा राखेर कुरो गडबड होला, कुरो बुझ्नुभयो। अब हामी यहाँ साइन φ1 कति भयो 45 डिग्री प्लस साइन कति भयो 30 डिग्री, भ्यालु त आउँछ नि यार। यति भ्यालु आएन भने त फेरि कसरी गडबड हुन्छ। यसलाई मैले भनिराखेँ, यो चलाउनु हुँदैन है यो, किनभने यसको भ्यालु 10⁻⁷, यता काचाकुचो काट्नु हुँदैन, मैले अघि नै भनेको थिएँ। म्यु नट अपन 4π इन्टु 2/5 इन्टु साइन कति यार, यो साइन 45 को भ्यालु, सानो कुराहरू याद हुँदैन। √2 1/√2 प्लस साइन 30 को भ्यालु 1/2। यसलाई क्यालकुलेसन गर्नु होला तपाईँहरूले, कति हुन्छ यतिकै राखे पनि भयो। अब डिरेक्सनको कुरा गरौँ। डिरेक्सन हामीले के लगाउने गरेका छौँ, पाम रुल। पाम रुल, राइट ह्यान्ड पाम रुल। राइट ह्यान्डमा गएँ म, करेन्ट माथि गइरहेछ, हेर्नुहोस् सिम्पल छ। 2-3वटा इक्जाम्पल दिएपछि आउँछ, अघि पनि गरिसकेको छ। इनसाइड इनवर्ड डिरेक्सन, कुरो बुझ्नुभयो। इनवर्ड डिरेक्सन उतातिर भित्रतिर गइरहेछ, बोर्डको भित्रतिर गइरहेछ। यो भयो। यसलाई हामी नोटिफिकेसन के पो गरेका थियौँ, ओ आउटवर्ड इनवर्ड क्रस गरेका थियौँ, क्रस है, भित्र गइरहेछ। यतातिर इनवर्ड पनि लेख्ने, यो क्रस पनि लेख्ने, कन्फ्युजन हुनसक्छ। यो कुरो बुझ्नुभयो, सिम्पल छ। म्याग्निट्युड डिरेक्सन दुइटै निकाल्ने। अर्को इक्जाम्पल जाउँ, म यिनीहरू इक्जाम्पल अर्को दिन्छु, त्यसपछि हामी गतिलो इक्जाम्पलमा जान्छौँ। यो सिम्पल खालको इक्जाम्पल छ। मैले फर्मुला लेखिरहेको छु है, कण्ठ पार्न सजिलो छ। म्यु नट आई अपन 4πa साइन φ1 प्लस साइन φ2। अब इक्जाम्पल नम्बर 2, एउटा स्क्वायर छ, हेर्नुहोस् है, सिम्पल छ है। एउटा स्क्वायर छ, स्क्वायर भने के पो हो, लेन्थहरू सबै बराबर भएको, एङ्गल 90 डिग्री भएको। लेन्थ सबै बराबर हुँदैमा स्क्वायर हुँदैन, के हुन्छ, हुनसक्छ नहुन पनि सक्छ, रोम्बस हुनसक्छ। सो अब यो के हो त, स्क्वायर हो, 90 डिग्री छ भन्ने पर्दा यो केटाकेटी कुरा आयो। हट, क्लास 6 तिरै गयो क्या। ओके, अब यहाँ जाउँ। करेन्ट छ, इक्जाम्पल दिँदैछु। यसको मानौ ए छ, यो ए होइन नि, फेरि यो ए भनेको
कतातिर क्वेसन सोध्दैछ या पी भन्ने पोइन्टमा हामीले निकाल्नु पर्यो के म्याग्नेटिक फिल्ड फाइन्ड बी एट पोइन्ट पी पीमा हामीले निकाल्नु पर्यो क्वेसन आयो ए भन्ने दिएको छ करेन्ट कताबाट गइरहेछ मानौ करेन्ट यताबाट गइरहेछ ल करेन्ट आई भन्ने करेन्ट गइरहेछ यताबाट आएर यताबाट यता एउटै सर्किटमा बनाउनु पाइँदैन यताबाट यता गएको झगडा हुँदैन यताबाट करेन्ट आयो यताबाट यता यही घुमिरहेछ करेन्ट यताबाट यता एउटै सर्किटमा हुन्छ किर्चफ ल लाग्छ यहाँ लाग्दैन एउटै सर्किटमा एउटै वायर छ नि त यहाँ अनि यो पोइन्ट पी एमा चाहिँ के गर्नु पर्यो निकाल्नु पर्यो फेरि के हो त भन्दा यो पी अब हामीले निकाल्नु म्यू निकालिराख्नु पर्दैन फोपाई निकाल्नु आई छँदैछ आईकै फर्ममा छ अरू केही छ छैन अब के गर्नु पर्यो ए निकाल्नु पर्यो एउटा अनि एङ्गल निकाल्नु पर्यो कतातिर हो अब यहाँ के हो त भन्दा सिम्पल लजिक लगाउँ तपाईँहरूले गर्नुहुन्न अहिले यो गरिसकेपछि अरू गर्नु होला मानौँ यहाँ मैले ताने ज्योमेट्रीमा छु है अनि यो स्क्वायरमा के हो यहाँ स्क्वायर लेख्नै मागी छ यार कता मैले भन्नु चाहिँ भने यहाँ स्क्वायर लेख्नु ल अहिले कुरो कन्फ्युज हुन्छ ल स्क्वायरमा के हुन्छ 90 डिग्री भएपछि यो बाइसेक्ट हुन्छ होइन 45 हुन्छ यो कति हुन्छ 45 90 हुन्छ नि त यार अनि यो के त रेक्टेङ्गल हो भने नहुन सक्छ अब यहाँदेखि एउटा सिधा लाइन तानौँ है यहाँ दिए भयो भने यहाँ थ्योरी नजाउँ अब खालि फर्मुला लगाएर यो हाफ पोइन्टमा हुन्छ यो त्यसो भए a/2 भयो केही गडबड हुनेवाला छैन a/2 भइसक्यो अब के हुन्छ त भन्दाखेरि एङ्गल निकाल्नु पर्ने अहिलेको जस्तो यहाँ कति एङ्गल भएको थियो यता त φ1 φ2 यता φ1 यो पोइन्टदेखि यता गयो यता φ1 कति भयो एकछिन यो 90 डिग्री भयो किन भन्दा परपेन्डिकुलर यो 45 यो 45 भयो यो पनि यता 90 यो 45 भएपछि यो पनि 45 भयो कुरो बुझ्नुभयो के हो त φ1 र φ2 दुइटै पहिले यता जाउँ φ1 कति भयो 45 फटाफट गर्दैछु है φ2 = कति भयो 45 ठिक छ ए कति भयो ए भनेको a/2 भयो यो ए र ऊ अर्को ए फरक हुन्छ त्यो अर्कोतिरबाट आएको यो अर्कोतिर फर्मुलाको ए हो यो दिएको ए हो त्यसो ए त फर्मुला लगाइहालौँ यार यो मेटौँ यो किन चाहियो फर्मुला माथिबाट मैले कपी पेस्ट गरेँ सम्झिन सजिलो छ यो फर्मुला सम्झे भइहाल्यो म्यू नट आई अपन 4 ए मैले पहिले फर्मुला सारेँ φ1 + sin φ2 ठिक छ अब भेल्यु राखौँ म्यू नट अपन 4 नचलाउँ किनभने यसको भेल्यु हामीलाई थाहा छ करेन्ट कति छ आईकै फर्ममा छ चलाउनु परेन a/2 आयो साइन कति भयो यार साइन 45 प्लस यता पनि साइन 45 ठिक छ ठिक छ यो ठिक छ तर यहाँ यति मात्रै निकालेर भयो यता पनि निकाल्नुपर्छ सबैको यसको मानो 1 यसको 2 यसको 3 यसको 4 निकाल्नु सबैको निकाल्नुपर्छ लामै होला यस्तो चाहिँ हेरौँ है कसरी अब के भयो त 2 माथिको होइन म्यू नट अपन 4 क्यालकुलेसनहरू हेर्नु होला है तपाईँहरूले 2i अपन ए को फर्ममा छ ठिक छ यहाँ कति आयो साइन साइन 45 को भेल्यु तपाईँलाई थाहा छ त कति हुन्छ 1/√2 + 1/√2 मिलाउने हो भने कति हुन्छ म्यू नट अपन 4 नचलाउँ यसलाई b1 मानौँ यतातिर b1 को b2 b3 b4 निकाल्नु पर्यो अनि के गर्नु पर्यो थाहा हुन्छ डिरेक्सन अनुसार एउटैतिर हो भने जोड्नुपर्छ होइन भने फरक हो भने घटाउनुपर्छ झगडा गराउनुपर्छ कलेज इच्छा त्यतातिर जानुपर्छ ओके त्यसो भए 2i अपन a इन्टु कति भयो यहाँ 2/√2 गडबड छैन त्यसलाई अलिकति सम्यौँ ल म्यू नट अपन 4 इन्टु 2 × 4i नकाटौँ अहिले के काट्नुपर्ने कुरै छैन त योसँग काट्न मिल्दैन √2a ल यो हाम्रो b1 आयो कुरो बुझ्नुभयो अब b1 b2 पनि त त्यही होला नि यो a नै हो यो पनि a अघि a थियो यो a थियो सबै a नै यहाँ पनि a/2 यहाँ पनि a/2 भनेपछि a नै हो करेन्टको डिरेक्सन निकाल्नु यसको करेन्ट कता गइरहेको थियो यता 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 सबै एउटै लाउँ कतातिर डिरेक्सन हेरिहाल्नु पहिले यो भयो करेन्ट ठिक छ राइट ह्यान्ड मेरो राइट ह्यान्ड है यो यता बाहिर
लेखौँ बाहिर एकछिन है आउटलाई हामीले के गरेका थियौँ ओ डट गरेका थियौँ ठिक छ गडबड भएको छैन नि ओके बाहिर भयो अब यतातिर जाउँ यतातिर यसको पनि म्याग्निट्युड त्यही नै डिरेक्सन मात्रै हेरौँ त्यसपछि B2 कति हुन्छ B2 पनि त्यही नै आउँछ यही नै आउँछ B1 पनि B2 पनि त्यही आउँछ तर डिरेक्सन हेरौँ यता आउटवर्ड यो आउटवर्ड भयो यसरी यता करेन्ट माथि गइरहेछ हात यता पोइन्ट यहाँ छ पिड यता भए पो यता हुन्थ्यो यता आउटवर्ड यता बाहिर आइरहेछ यता घोप्टो पारौँ यता एकछिन यहाँ छ होइन करेन्ट यता आयो यता बाहिर सबै बाहिर है कतातिर आइरहेछ सबै बाहिर भने चाहिँ के हुन्छ यिनीहरू एउटै खालको भयो होइन त्यसै जोड्नुपर्छ त्यसै B1 पनि त्यति नै आयो B2 पनि त्यति आयो B3 पनि आयो B4 पनि त्यति नै आयो कति आयो यति सो यसो लेखौँ न सबैको आउटवर्ड भयो नि फेरि एकचोटि भनौँ करेन्ट आउटवर्ड यता घोप्ट्याएर यता आउटवर्ड त्यसो है B1 = B2 = B3 = B4 लुखा त यतातिर आएन कति लेख्नु भने के हो त सबै नेपालीमा झन्डै लेखेछु आउटवर्ड सबै आउटवर्ड लेख्न केही फरक पर्दैन हामीले अब के हो त नेट निकाल्नु पर्यो टोटल सबै एउटै डिरेक्सन छ भने के गर्नु पर्यो जोड्नु पर्यो ठिक छ अब यहाँलाई के गरौँ मेटौँ यतातिर मेटौँ ल त्यसो भए नेट बी नेट लेखौँ नेट भनेको चाहिँ फेरि इन्टरनेट होइन नेट भनेको टोटल B1 + B2 + B3 + B4 सबै एउटै देशको कन्ट्रीको पक्षमा छ भने सबै आउटवर्डै हुने भयो है आउटवर्ड त्यसो भए भेल्युहरू के सबै बराबर भएपछि 4 ले मल्टिप्लाई गरिदिउँ न होइन 4 × μ0/4 पाई इन्टु कहाँ गयो 4i हेर्नुहोस् है गडबड नहुने जस्तो छ √2a गडबड भयो भने कमेन्टमा लेख्नु होला है अब केही काट्नेवाला छैन मैले यसलाई यहाँ 4 चलाउँदिनँ किनभने अघि भनेको छु मैले 4 यता गर मुन्ट्यो 4 पाई 4 चोको 16i आईको भेल्यु छैन √2a यो आयो हाम्रो चाहिँ टोटल बी डिरेक्सन लेख्नुपर्छ आउटवर्ड कुरो बुझ्नुभयो ओके यो खालको चाहिँ एउटा कन्सेप्ट छ अब हामी अरू राम्रो खालको इक्जाम्पल्सहरू एक दुईवटा हेरौँ है त ओके इक्जाम्पल 3 र 4 सिम्पल खालको इक्जाम्पल छ त्यसपछि एउटा सानो कन्सेप्ट दिन्छु त्यसपछि हामी अर्को दुईवटा इक्जाम्पल हेर्छौँ है त हेर्नुहोस् है यहाँनिर एउटा राइट इक्विलेटरल ट्रायङ्गल दिएको छ जहाँ करेन्ट फ्लो गरेको छ अहिले जस्तै स्क्वायरमा जस्तै करेन्ट यताबाट फ्लो भएको छ सिम्पल छ यताबाट करेन्ट आइरहेछ यसको लेन्थ L दिएको छ फाइन्ड B एट पोइन्ट P यो पोइन्टमा बिचको पोइन्टमा ड्यू टु अल 3 वायर्स भनेको छ र इक्जाम्पल अर्को छ यो एउटा लाइन छ एउटा वायर छ यसको मिड पोइन्टबाट यहाँसम्मको डिस्टेन्स A छ र यो लाइनमै एउटा P भन्ने पोइन्ट छ यहाँनिर एउटा यो पोइन्टमा चाहिँ के गर्नु पर्यो म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो फाइन्ड B एट P एट पोइन्ट P दिएको छ है यी दुईटा हेरेर सानो एउटा कन्सेप्ट थोरै त्यो गर्न त्यसैमा कन्सेप्ट त भनौँ न त्यसैको एउटा केस हो यहाँ हेरौँ यो पोइन्टको लागि फेरि डिस्टेन्स हाम्रो फर्मुला त्यही छँदैछ फर्मुला के छ B = 4 μ0 I 4 पाई A त्यसपछि sin phi1 + sin phi2 यो फर्मुला छ अहिले हामी सम्झिराखौँ अहिले फर्मुला त हो यहाँ हामीलाई A निकाल्नु पर्यो A भनेको डिस्टेन्स यो है यो अहिले हामी यो करेन्ट एउटा केस दुई केस तीनटा केस लियौँ डिरेक्सन एउटैतिर छ
अब यहाँनिर यसको लागि पर्पेन्डिकुलर ल्याइहाल्यो, यसको कति हो अहिले निकालौँला। यहाँ जाउँ, इक्विलेटरल ट्रायंगलमा हरेक एङ्गलहरू कति हुन्छ 60 60 हुन्छ हैन, 60 60 60 60लाई यसलाई ठिक्क मिड पोइन्ट यो पोइन्टै गर्छ, बराबर पार्छ। सामान्य ज्यामितिमा हामीले पढिसकेका छौँ। यो 30, यो पनि 30 60 60, यो 30, यो पनि 30, यो 90, यो 90, 30 र 90 हो 120, यो बाँकी 60 60, यो पनि हाम्रो 60 भयो। अब हामीले यहाँनिर यो डिस्टेन्स निकाल्नलाई यो L भयो, यो कति हो, यति चाहिँ L/2 भयो है, यति L/2। यता पनि यो ट्रायंगलमा ल्याउँ, यो निकाल्नै पर्यो, यो A निकालौँ, अहिलेलाई A भनौँ। यहाँ कति हुन्छ, यसको रिलेसन भनेको tan थीटा, tan थीटा इज इक्वल टु कति हुने भयो, tan 30 राखौँ न। tan 30 इज इक्वल टु कति भयो, A बाई L/2 हैन त। tan 30 को भ्यालु कति हुन्छ, 1/√2 √3 इज इक्वल टु A बाई L/2। के भयो त त्यसो भए, अलिकति सिम्पल भयो क्या, 1/√3 हैन, 2 माथि गयो 2A बाई L हो। हामीले निकाल्नु पर्ने, ए किन चाहियो तरिका, ठिकै छ। A निकाल्नु पर्यो, A इज इक्वल टु L/√3 2A है। A इज इक्वल टु कति, L/2√3। यो आइसकेपछि बाँकी कुरो फाइ निकालौँ। फाइ 1 कति छ, फाइ 1 यो एङ्गल हो, यता अपोजिट, यता पनि अपोजिट। फाइ 1 60 डिग्री, फाइ 2 पनि 60 डिग्री। अब कुरो आइसक्यो लाइनमा। अहिले B1 निकालौँ है, B1 निकालौँ। यो वायरको कारणले, यताबाट करेन्टको कारणले अहिले डिरेक्सन निकालौँला अनि हिसाब गरौँ लागेको जस्तै μ0/4π पटक्कै चलाउँदिनँ म, आई पनि चलाइनँ, आईको भेरिएबल दिएको छैन। A को भेल्यु हामीले निकाल्यौँ अहिले, tan थीटा tan 30 राखेर L/2√3। अनि यहाँ साइन कति आयो, 60 प्लस साइन 60, गडबड छैन। यो माथि गयो μ0/4π, क्यालकुलेसन त गर्नुहोस् तपाईँहरू आफै, तपाईँहरू क्यालकुलेसनमा अब खत्रै हुनुहुन्छ। आई यहाँ राखेँ मैले, L साइन 60 को भेल्यु कति यार, साइन 60 को भेल्यु √3/2 प्लस √3/2, यहाँ ब्राकेट हालेन भने गडबड हुन्छ। यो कता के भयो, त्यसो भए यो जम्मै गरेर √3/2 √3/√3 मात्रै आयो हैन। μ0 सिम्पलमै जाउँ, धेरै फास्ट जम्प नगरौँ। 2√3I/L, यहाँ एलसिएम 2 आयो, हेत तरिका के केटाकेटी जस्तो। ल ठिक छ, यो भयो, यो 2 आयो गयो, कति हो √3 आयो, यतातिर नचलाउँ। √3 आयो, √3 गरेपछि 3 आयो, 3 दुना 6, μ0/4π डट 3 दुना 6 6I/L आयो, L को फर्ममा आयो। यो आयो इनवर्ड कि आउटवर्ड डिरेक्सन हेरिहालौँ। B1 को भेल्यु त लगभग सबैको लेन्थ इक्विलेटरल ट्रायंगल, यो करेन्ट यतै गइरहेको छ, यतै सेम केस हुन्छ। यहाँ पनि सेम खालको कुराहरू, प्रोसेसहरू सेम हुन्छ। करेन्ट यता आयो, यस्तो हेरौँ है, यो करेन्ट उता गइरहेछ, हेर्नुहोस् है, यो थम्बले उता करेन्ट गइरहेछ। यो यस्तो गरिराख्नु त पर्दैन, बुझिसक्नु भएको छ। त्यही पनि इनवर्ड कति भयो, इनवर्ड डिरेक्सन भयो, यो इनवर्ड डिरेक्सन। कुरो बुझ्नुभयो भने B2 पनि त सेम आउँछ, सेम कहानी हो। B2 पनि त्यही नै हो, B3 पनि त्यही नै हो, जुन चाहिँ इक्वल टु यो हुन्छ। B1 र B2 र B3 को पनि डिरेक्सन हेरिदिउँ, त्यो एउटै डिरेक्सन हो भने यो डिरेक्सन, यो करेन्ट यतामा यस्तो भयो। अब करेन्ट यता गयो P तिर, के भयो त इनवर्ड। यता माथि जाउँ, कतातिर हो यार, यसमा पनि हेरौँ, करेन्ट यता गयो, यस्तो हेर्नु हुँदैछ, यसरी भित्र इनवर्ड, यो पनि इनवर्ड भयो। सो तीनटै इनवर्ड भयो, तीनटै इनवर्ड भयो। त्यसले गर्दा
नेट इज इक्वल टु B1 प्लस B2 प्लस B3 इनवर्ड डिरेक्सन। त्यसो कति भयो त 3 ले मल्टिप्लाई गरिदिउँ म्यु नट अपन 4 पाई 6I अपन L। यो इनवर्डै भयो। यो यता यो यसलाई मल्टिप्लाई चलाउँदिनँ, मैले अघि नै भनेको छु। म्यु नट अपन 4 पाई इन्टु 6 दुना 18 I अपन L इनवर्ड। यो हाम्रो के आयो त म्याग्नेटिक फिल्ड पोइन्ट P मा आयो। कुरो बुझ्नुभयो? इनवर्ड। यसलाई पज गरेर सार्नु होला। म अर्को इक्जाम्पल लाँदैछु, सिम्पल खालको इक्जाम्पल छ। के छ भन्दाखेरि यहाँ सार्नु होला। यहाँ मैले मेटेँ, अब पज गरेर सार्नु होला। फर्मुला मैले लेखि छाडेको छु यहाँ। इक्जाम्पल नम्बर 4। इक्जाम्पल नम्बर 4 अहिलेको लाइनमा के छ मैले बनाएकै थिएँ। यहाँनेरि यता गयो यहाँ phi1 यहाँ phi2 छ भने फर्मुला यो लाग्छ। अब यहाँनेरि छ भने यो सपोज ए, यो थ्योरीमा अघि नै गरेको थियो, AB सपोज छ। यहाँदेखि यो पोइन्ट P चाहिँ यहाँ आयो सरेर। यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो नै हो, यो नै हो भनेपछि यहाँ phi1 कति हुन्छ? phi1 कति हुन्छ? 0 हुन्छ यार। 0 हुँदैन भन्नुहोस् त। यहाँदेखि यो पोइन्ट सपोज ए हो, यो पोइन्ट बी हो। यदेखि यहाँ डिस्टेन्स ऊ त्यही हो, त्यो पनि त्यही नै हो भनेपछि phi1 0 भयो, phi2 पनि यो पोइन्टदेखि फेरि बीसँग पनि त phi2 पनि 0 भयो भने यहाँनिर लाने हो भने बी कति हुन्छ त? म्यु नट I अपन 4 पाई A। यहाँ साइन 0 भनेको 0 प्लस 0 सबैलाई 0 बनायो। त्यसो सबै के भयो त 0। यस्तो आयो भने 0 हुन्छ। त्यसो भए के लेख्न सकिन्छ? म्याग्नेटिक फिल्ड एट पोइन्ट P along along the direction of wire itself लेखौँ न, itself is 0 है। त्यसो हाम्रो यो के भयो त? यसको B चाहिँ 0 भयो। कुरो बुझ्नुभयो? बुझ्नुहोस् है। सार्नुपर्ने छ भने यसलाई पज गरेर सार्नुहोस्। म एउटा सानो कन्सेप्ट लिएर एक दुईवटा अब एउटा दुईवटा इक्जाम्पल्स हेरिहालौँ राम्रो खालको। मैले यसलाई मेटेँ, यो चाहिरहेको छ, मैले टेपिरहेको छु। अब एउटा के त भन्दाखेरि यो हाम्रो फाइनाइट एउटा तार चाहिँ हाम्रो छ इन्फिनिटीसम्म। त माथि कहाँसम्म जान्छ? इन्फिनिटी। तल माथि पनि इन्फिनिटी, तल पनि इन्फिनिटीमा छ। थोरै बुझिहाल्नु, धेरै केही गर्नु पर्दैन। यहाँ हाम्रो यो के भयो त? ए छँदैछ है। यो एङ्गल कति भयो? phi1। यो एङ्गल कति भयो? phi2। यदि यो इन्फिनिटीसम्म जाने भने कतिखेर मेटिन्छ? अघि पनि हल्का कुरो निकालेको थिएँ मैले। यो इन्फिनिटीसम्म माथि जाने, यो इन्फिनिटीसम्म तल आउने भने यो पोइन्ट P भन्नेले यसलाई कहाँ भेट्छ? इन्फिनिटी भेटेपछि प्यारलल हुन्छ। जस्ट इमेजिन गर्न सकिन्छ। यो कतारे हुन्छ भन्ने थाहा हुँदैन। त्यसले गर्दा यो पोइन्ट माथि गयो, धेरै इन्फिनिटी भेट्यो भनेपछि यो phi1 लाई कन्सिडर गर्न सकिन्छ। तपाईँहरूले दिमाग लाउनु होला। यो 90 डिग्री कन्सिडर गर्न सकिन्छ। मतलब धेरै टाढा छ, धेरै टाढा। यहाँ 90 डिग्री है, यता पनि 90 डिग्री, धेरै टाढा भेट हुँदैछ। यसलाई मेटौँ। त्यसो भए अब यसको डेरिभेसन चेन्ज, यही नै हो कुरो त जम्मा। यसको चेन्ज गर्न सकिन्छ। यसलाई हामी भन्छौँ म्याग्नेटिक फिल्ड ड्यू टु इन्फाइनाइट straight current carrying wire, इन्फाइनाइट कहाँसम्म जान्छ थाहा छैन।
सो यसमा phi1 कति भयो 90 डिग्री, phi2 पनि 90 डिग्री। त्यसो भए b इक्वल टु कति भयो त म्यु नट आई अपन 4 पाई ए sin 90 प्लस sin 90 112 भयो। 2 मिलाउने हो भने म्यु नट बाई 4 पाई आई 2i अपन ए भयो। म्यु नट अपन 4 पाई 2i अपन ए आयो, यहाँ 2 आयो यहाँ है, यो खालको आयो। यदि हामी यसलाई चाहिँ के गर्नेछौँ सेमी इन्फाइनाइट वायर, सेमी इन्फाइनाइट वायरको कुरा गर्दा भनेको मतलब एकातिर इन्फिनिटीसम्म अर्कोतिर चाहिँ तीसम्म। सपोज यो पोइन्ट गडबड त भएको छैन नि, हेर्नुहोस् है पी यहाँ सपोज ए छँदैछ तपाईँको यता यो फाइनाइटसम्म, यता चाहिँ इन्फिनिटीसम्म, कहाँसम्म थाहा छैन। phi1 कति हुने भयो त हेर्नुहोस् त, phi1 इज इक्वल टु यो इन्फिनिटीसम्म जाने भएपछि 90 डिग्री, phi2 इज इक्वल टु त यो यता जानु पर्ने तर यहीँनिर आएर टाँस्यो एउटै लाइन भयो 0 डिग्री, के भयो फेरि त्यहीँनिर जान्छ। b इज इक्वल टु एउटा 1 हुन्छ म्यु नट आई अपन 4 पाई ए साइन 90 डिग्री प्लस साइन 0, यो 1 यो 0 यो कति भयो त त्यति नै हो म्यु नट अपन 4 पाई आई अपन ए भयो। यो खालको चाहिँ एउटा डेरिभेसन छ। अब यस्तो खालको रिलेसन यहाँ हेर्नु, यो कन्ठ यो सम्झिनु पर्दैन, यति सम्झे पुग्छ। हामी इन्फिनिट भनेपछि यो 5/लाई 90 पार्छौँ, सेमी इन्फिनिट एउटा 90 पार्छौँ, एउटा 0 पार्छौँ, त्यति हो। बाँकी कुरा हामी इक्जाम्पल नम्बर 5 र 6 गरौँ। अब हामी इक्जाम्पल नम्बर 5 र 6 मा छौँ। यो च्याप्टर यो आजको क्लासभरिकै इन्ट्रेस्टिङ न्युमेरिकलहरू छ है। हेर्नुहोस् है, फेरि कुरो त्यही नै हो। इक्जाम्पल नम्बर 5, इक्जाम्पल नम्बर 6, करेन्ट यहाँ आएको छ, करेन्ट यहाँ आई गएको छ, डिस्टेन्स डी छ, यो पोइन्ट पी, यो पीमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने भयो यो पीमा। त्यसले गर्दाखेरि अब हामीले के गर्ने गरे, यहाँनिर एङ्गल दिएको छ यो 60 डिग्री, यहाँदेखि यहाँ चाहिँ हाम्रो कति दिएको छ 60 डिग्री, यहाँ 30 डिग्री दिएको छ। अब निकाल्नु पर्ने पीमा, हाम्रो फर्मुला त्यही नै हो। के त भन्दा हामी जेनरली के गर्छौँ भन्दा यहाँ अल्फा बी इज इक्वल टु खास म्यु नट आई अपन यो डी भइहाल्यो 4 पाई अनि डी साइन phi1 phi1 मा कति दिन्छौँ हामी यहाँबाट हेर्ने हो भने 30 दिन्छौँ, साइन 60 दिन्छौँ, यस्तो खालको गर्छौँ है। तर यो हाम्रो रङ भयो, यसलाई हामी के गर्छौँ काट्छौँ, यस्तो खालको गर्नु हुँदैन। किनभने हामीले भनेको थियौँ phi1 एन्ड phi2 तिनीहरू एकअर्कामा अपोजिट डिरेक्सनमा हुनुपर्छ, यहाँ सेम डिरेक्सनमा छ है। हामीले अपोजिट डिरेक्सनमा दिनु पर्यो, अनि एउटा क्लकवाइज जाँदा अर्को इन्टु क्लकवाइज जानु पर्यो। त्यसले गर्दा यो हाम्रो रङ भयो। यो डी पनि यो होइन, डी हामीले यो डिस्टेन्स दिनु पर्यो, परपेन्डिकुलर डिस्टेन्स हामीले जुन बनाएका थियौँ यस्तो खालको यो डिस्टेन्स लिनु पर्यो। यो हाम्रो ए थियो है, यो खालको लिनु पर्यो। यहाँ ए चाहिँ यो चाहिँ हो। त्यसले गर्दा हामीले अब के गर्नु पर्यो, यो हामीले रङ भयो, यसलाई मैले काटेँ। यो तपाईँहरूलाई मैले किन भनेको भन्दा यस्तो खालको सम्भावना रहन्छ। यसलाई हामी थोरै तन्काउँ, यो 30 डिग्री छ, सो यसको डिस्टेन्स हामीले ए नै लेट गरौँ, ए लेट गरौँ। अब हाम्रो यो डिस्टेन्स थाहा छैन, यो 30 डिग्री छ, यो डिस्टेन्स डी चाहिँ दिएकै छ, डी को फर्ममा निकाल्नु पर्यो। सो यो बी भयो यो, त्यसले गर्दा कस 30 डिग्री निकालौँ। कस 30 कति हुन्छ त ए बाई डी, बी बाई एच, ए बाई डी भयो होइन। कस 30 को साइन 30 को 1/2 भने √3/2, √3/2 ए बाई डी। त्यसले गर्दा ए इज इक्वल टु कति भयो त √3d/2 भयो। यो हाम्रो ए निस्क्यो है, यो रङ छ, डी निकाल्नु हुँदैन यहाँ। अब हामीले एङ्गल निकाल्नु पर्यो। एङ्गलमा हामीले के गरेका थियौँ, यहाँ के गरेका थियौँ हेर्नुहोस् है, phi1
यता phi2 यता माथि सपोज A भन्ने पोइन्ट B भन्ने पोइन्ट यो P भन्ने पोइन्ट यहाँ एंगल यो A भन्ने थियो भने यो phi1 कहाँ गइरहेछ यो A देखि माथि A भन्ने पोइन्टमा गइरहेछ जुन माथि गइरहेछ माथि है यो पोइन्ट सपोज A अनि B ले लेख्नु पर्छ भन्ने चाहिँ छैन यो B होइन नि यो त यो भने B चाहिँ यो त्यसै B यो हो किन लाइन हाम्रो जम्मा जम्मी वायर यति हो यो हामी इमेजिनरी पोइन्ट हो यिनीहरु इमेजिनरी लेन्थ हो ज्योमेट्रीको लागि त्यसले गर्दा phi2 चाहिँ के गर्नु पर्यो यो B भेट्ने गरी लिनु पर्यो कति एउटा क्लकवाइज डाइरेक्सनमा एउटा एन्टी क्लकवाइज डाइरेक्सनमा लिनु पर्यो सो त्यसो यहाँ phi1 कति भयो phi1 A सम्म यहाँ देखि A बाट लिनु पर्यो है यो A बाट यहाँबाट यो phi1 त्यसै 60 डिग्री ठीक छ अनि phi2 अब यो बाट B सँग छुने गरी यताबाट B त आउँदैन यतिवटा दिन पाइदैन एउटै डाइरेक्सन लिन पाउँदैन अपोजिट डाइरेक्सन लिनु पर्छ त्यसले गर्दा B सम्म यहाँ देखि यहाँ phi2 B सम्म लिनु पर्ने भएकोले यो अब घुम्ने भयो यो B बाट यो लाइनबाट लिने भयो A बाट लाइनबाट त्यसो यो लाइनबाट अब हाम्रो घुम्ने भयो कुन लाइनमा छुनु पर्यो यो त अघि छोइसक्यो यो लाइनमा छुनु पर्यो B भन्ने लाइनमा छुनु पर्यो B भन्ने भनेको यो त्यसले गर्दा यहाँसम्म आउनु भयो त्यस यहाँबाट स्टार्ट भएर यहाँसम्म आउने भयो जम्मा 360 मा जम्मा 30 घटाउनु पर्ने भयो जम्मा यो सबै एंगल phi2 हो कुरो बुझ्नुभयो त्यसले गर्दा यसलाई हामीले मेटे बुझिहाल्नु भयो त्यसै phi2 कति भयो त phi2 = 360 माइनस 30 भनेको 330 डिग्री भयो अब हामी भेल्यु हाल्छौं अब त्यसपछि त तपाईहरुले यही मात्रै अलिकति गडबड हुने सम्भावना थियो मैले भनिहाले 4 पाई d को ठाउँमा हामी लेख्यौं √3/2 d हैन a को ठाउँमा अनि त्यसपछि sin कति हो 60 प्लस sin 330 डिग्री अब यसलाई मिलाउने हो भने यो 2 माथि गयो पाई म्यु बाइ 4 पाई मैले चलाइन किनभने यो 2i अपन √3d sin को भ्यालु √3/2 अब यो sin 330 निकाल्न आइहाल्छ कास्ट रुल तपाईहरुले ट्रिगोनोमेट्री क्लास 9 10 मा पढ्नु भएको होला CAST यो sin यहाँनेरि पर्छ जस्तो छ यो sin कति राख्नु 360 माइनस 30 राख्दियो भनेपछि यो cos 360 भनेपछि यो sin को sin चेन्ज भयो हैन sin 30 डिग्री हुन्छ यहाँनेरि आयो है त्यसै यो एंगल हाम्रो यो घुमेर यहाँ आयो यो कास्ट रुलमा C भनेपछि cosहरु cos र sec मात्रै पोजिटिभ हुन्छ बाँकी नेगेटिभ हुन्छ गडबड त भएको छैन है ओके 1/2 आयो त्यसले गर्दा -1/2 आयो ठीक छ यो क्याल्कुलेसन तपाईले गर्नु होला अब डाइरेक्सनको कुरा आयो डाइरेक्सन कताबाट जान्छ अब फेरि त्यही नै हो राइट ह्यान्ड पाम रुल यहाँ जाने भयो यो करेन्ट माथि गइराछ पोइन्ट यहाँ छ इनसाइड कतै भयो इनसाइड कता भयो इनसाइड तिर गयो है इनवर्ड तिर गयो हुन्छ त्यसो यो हाम्रो बुझ्नुभयो एक्जाम्पल नम्बर 6 मा गइहाल्नु है फटाफट यो पज गरेर सार्नु होला एक्जाम्पल नम्बर 6 मा के भनेछ भने करेन्ट यही नै हो करेन्ट यताबाट गइरहेछ इन्फिनिटी सम्म गइरहेछ अघि भर्खर इन्फिनिटीको कुरा गरिसकेका छौं यहाँ 45 डिग्री छ र हाम्रो पोइन्ट यहाँ छ P यो पोइन्ट चाहिँ D डिस्टेन्समा छ भने अब हामीले के गर्नु पर्यो भन्दा अहिले जस्तै यहाँबाट लाइन ताने जस्तै यहाँ त लाइन तान्न सकिदैन यहाँ त लाइन हुँदैन यहाँ पनि त लाइन हुँदैन त्यसले गर्दा यसलाई हामीले इलाबोरेट गर्ने यो 45 छ यो 90 डिग्री भइगयो यो कति भयो त यहाँनेरि हामी एउटा परपेन्डिकुलर यो सिधा भएन परपेन्डिकुलर यहाँ तान्यौं यो तानेपछि यसलाई हामी A राख्दियौं
जुन हामी ए जुन कुरा गरिरहेको छौँ यो परपेन्डिकुलर डिस्टेन्स भयो। यो 90 45 यो कति भयो 45 यो 90 डिग्री हुने नि भयो किनभने लाइन यो 45। अब हामीले डी को फर्ममा यसलाई ल्याउनु पर्यो एङ्गलको कुरा एकछिन गरौँला। यहाँनिर ए कस 45 कति हुन्छ बी बाई एच ए बाई डी राइट एङ्गल ट्रायङ्गलमा है ए बाई डी गडबड त भएको छैन नि ए बाई डी। त्यसो भए यो 1/√2 भयो ए बाई डी। सो ए इक्वल टु कति भयो त डी बाई √2 भयो। गडबड छैन ए इक्वल टु डी बाई √2। अब फेरि φ1 निकाल्नु पर्ने भयो। φ1 कसरी निकाल्ने एउटा आइगयो जस्तै फेरि यहाँ एउटा ए भन्ने पोइन्ट एउटा बी भन्ने पोइन्ट यो φ1 यो φ2 φ1 कता एतिर यो पोइन्टदेखि यो एउटा पोइन्ट इन पोइन्ट यो एउटा यो पोइन्ट हो। सपोज यो ए भन्ने इन्फिनिटीमा छ बी भन्ने यहाँ जाने भयो। यो इन्फिनिटीमा भएकोले यो एङ्गल चाहिँ धेरै पर भेट्ने भएकोले यो हामी अघि नै कुरा गरिसकेका छौँ यो फाइ चाहिँ 90 डिग्री हुन्छ किनभने यो इन्फिनिटीमा मिट हुन्छ। अर्को पोइन्ट कतातिर यो भयो यो पोइन्टदेखि हाम्रो यो 90 डिग्री भयो है। अर्को बी पोइन्ट छ यो बी पोइन्ट यहाँ बी पोइन्ट छुनु पर्यो यो एदेखि बी पोइन्टसँग जाने यस्तो डिरेक्सनमा भनेपछि एदेखि यो डिरेक्सन तलतिरबाट डिरेक्सन जानु पर्यो यो ए पोइन्टबाट घुमाउनु पर्यो बी पोइन्ट भन्ने लाइनमा। मैले यो सफा गरेँ अलिकति राम्रो देखिएको छैन अनि यो घुम्दै यहाँनिर पुग्ने भयो। कुरो बुझ्नुभयो ए पोइन्ट चाहिँ फाइ भइहाल्यो 90 डिग्री भइहाल्यो। बी पोइन्ट भनेको यहाँदेखि फेरि घुम्दै गएर यहाँ तलबाट घुम्दै बी पोइन्टमा हामी यहीँ भेटिहाल्यौँ यहाँ चाहिँ बी पोइन्ट तर उसको चाहिँ यहाँ माथि भेट्नु पर्ने भयो बी पोइन्टमा सेकेन्ड पोइन्टमा। भनेपछि यो φ2 इक्वल टु कति भयो 360 मा कति घटाउनु पर्यो यति घटाउनु पर्यो जुन 45 डिग्री जुन चाहिँ हाम्रो कति भयो 315 डिग्री। अब सजिलो भइहाल्यो। अब के हुने भयो त भन्दा b इक्वल टु μ0I अपन 4π a को ठाउँमा d बाई √2 साइन φ1 90 प्लस साइन 315 डिग्री। यो तपाईहरुले हेर्नु यसको 1 आइहाल्छ यसको तपाईहरुले कास्ट रुल लगाउनु होला आउँछ। यो पनि अलिकति μ0I √2 माथि गयो आई यहाँ टाँसौँ यहाँ अपन 4π अपन d इन्टु यहाँ कति आउँछ भेल्यु राख्नु होला जो हाम्रो टेस्ला आउँछ। र यसको डिरेक्सनको कुरा गर्ने हो भने यो इनवर्ड हो कि आउटर फेरि त्यही नै हो। करेन्ट यता आइरहेछ माथि करेन्ट माथि आइरहेछ यो पोइन्ट यता छ इनवर्डतिर गयो कतिबाट इनवर्डतिर गयो। ओके यो हाम्रो केही इक्जाम्पल्सहरू भयो। तपाईहरुले यस्तै खालको इक्जाम्पल्सहरू गर्नु होला। धेरै रमाइलो छ एकचोटि रिपिट गरेर हेर्नु होला लेख्नु होला नोट बनाउनु होला। र अब हामी कमिङ क्लासमा फेरि यसको अरू एपिसोडहरू लिएर आउँछौँ हेर्दै गर्नु होला। आजको लागि यति नै है त।